सुनेको छु मास्टर्स डिग्रीको थेसिस त्रिभुवन विश्वविद्यालय र तिनका आङ्गिक क्याम्पस वरपर छ्यास किन्न पाइन्छ। एउटा विद्यार्थीका रूपमा थेसिसले मेरा लागि निकै ठुलो अर्थ राख्छ। त्यसैले मेरो मनमा स्वाभाविक केही जिज्ञासा उठे। कसले गर्छ होला कारोबार? को संलग्न हुन्छन् होला? कसरी होला किनबेच? कति पैसा लाग्दो हो? आफै स्वयं विद्यार्थी बनेर यी र यस्तै प्रश्नको उत्तर खोज्दा यो रिपोर्ट तयार भएको छ, जसका लागि मैले नदेखिने क्यामेरा समेतको प्रयोग गरेको छु। मैले सुरुमा भेटेका व्यक्ति हुन् जनक केसी। उनले मेरो काम हुने बताउँदै शिवशंकर गौतमलाई भेटाइदिए, जसले विद्यार्थीलाई थेसिस बेच्ने र पुराना थेसिस स्वीकृत गर्न विश्वविद्यालयभित्र सेटिङ मिलाउने काम गर्दा रहेछन्। मैले उनलाई आफूलाई समाजशास्त्रको थेसिस चाहिएको र त्यो जसरी पनि स्वीकृत हुनुपर्ने बताएँ। तर म भन्दा एक कदम अगाडि बढेर उनले भने, हल्लागुल्ला गर्दै हिँड्ने होइन, घटकन सरलाई राखेर म गराइदिन्छु सर है। एउटा कदमले आधी लिएर आएको त्यहाँ हेर्नुहोस् है, एउटा मैले बाइन्डिङ गरेर लिएर आएको। तर उनले यसको लागि 12,000 रुपियाँ लाग्ने बताए। गौतम त्रिवी डिन कार्यालयका शाखा अधिकृत हुन्। गौतमसँग भेट गराउने जनकेसी पनि त्रिवीकै पूर्व कर्मचारी रहेछन्, जो हाल कीर्तिपुर नयाँ बजारमा युनिभर्सल फोटोकपी सञ्चालन गरेर बसेका छन्। त्रिवीका कर्मचारी र पूर्व कर्मचारी यी दुईको मिलमतमा यो धन्दा चलेको रहेछ। गौतमले 12,000 मा मिलाउँछु भनेको थेसिसलाई केसीले भने 16,000 रुपियाँ पर्ने बताए। 16-17 पर्छ यार, सरलाई दिन पर्यो। आज फेरि त्यो सरलाई मिलाउनु, सरलाई दिन पर्यो। 2,000 पर्ने हो कि बजीमा। सर महानन्द सर भवानी सर नै हुन्, अलिअलि त भएको होइन। हजुरको कुरा खान्छ नि भवानी सरले? खान्छ गरे। यो आवाज कला बुक्सका सञ्चालक गोकुल घिमिरेको हो। कला बुक्सले व्यवस्थापनसँग सम्बन्धित थेसिसको कारोबार बढी गर्छ। घिमिरेले थेसिस पाइने मात्र होइन, प्राध्यापकहरूलाई भनसुन समेत गर्न सकिने वचन दिए। हुन पनि भवानी शङ्कर आचार्य व्यवस्थापन विभागकै प्रोफेसर हुन्। विश्वविद्यालय परिसरमा नै रहेको ज्ञानकुञ्ज बुक्सका सञ्चालक टुकनाथ शर्मा फोनमा भेटिए। उनको फोन नम्बर मैले ज्ञानकुञ्ज बुक्सको साइनबोर्डबाट टिपेको थिएँ। उनले पसलमा नै भेट्न बोलाए र भने, थेसिस लेख्ने व्यक्तिलाई नै भेटाइदिन्छु, आफै डिल गर्नुहोस्। तर किन हो कुन्नी, थेसिस लेख्ने भनिएका व्यक्ति मनमोहन थापाले मसँग भेट्न इन्कार गरेछन्। तर म उनलाई जसरी पनि भेट्न चाहन्थेँ। हप्ता दिनको प्रयत्नपछि थापा भेटिए। त्रिवी परिसरमै रहेको अर्को पुस्तक पसल हिरा बुक्स मार्फत भेटिएका मनमोहन थापाको काम नै थेसिस बेच्ने हो। उनले त्रिवीका प्रोफेसरहरूसँग आफ्नो मिलेमतो रहेको समेत बताए। बुझन नबुझन एकैचोटि थेसिस गर्ने भनेको म्यानेजमेन्ट पोलिटिकल साइन्स, रामकुमार दालको पालामा गाइड तोक्या भन्ने सही ठोकिदिन्छ। म्यानेजमेन्ट पोलिटिकल केही पनि बुझ्नु पर्दैन, सिधै थेसिस लिएर जाने। अचु सर चिनाएको छु मैले, अचु सर नआउने अचुको अभावले होइन देवली तपाईँ जस्तो त हामीले 100जनाको लेखिसक्यौँ आदिको मात्रै होइन। त्यहाँ अब टिचरहरूले हामीलाई चिन्छ। उमेश आचार्य भनिन्छ, त्यो एकजना भाइको पनि गाइड बसाएर अनि त्यसले चाहिँ छिटो गर्दै थियो कि। एउटै व्यक्ति दुई पसलको सम्पर्कमा भेटिएपछि मलाई लाग्यो थेसिस कारोबारको धन्दा पुस्तक पसलबाट सुरु हुने रहेछ। यी त पसलले मात्र होइन, बिचौलिया समेत रहेछन्। किन पनि भने कीर्तिपुरकै अक्सफोर्ड बुक्सकी सञ्चालिका रुमा हमालले खगराज लामिछानेलाई भेट गराइन्। लामिछाने पनि थेसिस एजेन्ट नै रहेछन्। इन्टर्नल भन्नु पर्यो, एक्सटर्नल भन्नु पर्यो, दुईटा कहीँबाट लिग नहुने गरी बनाउनु पर्छ। पैसा भएपछि जसले नि त्यही गर्ने त हो नि। तपाईँले अहिले जे सोध्नुभएको छ त्यो पिरै नभन्नु, जनसरसँग मजाले बकाइदा तपाईँ बस्न पाउनुहुन्छ। त्यो कुराहरू किनभने सरहरूलाई त त्यही त हो नि, एउटा पिरै भन्नु पर्दैन। मैले जुन पुस्तक पसलमा थेसिसको मूल्य र लाग्ने समय सोधेँ, अक्सर सबैले 15,000 देखि 20,000 रुपियाँ खर्च लाग्ने र थेसिस 1 हप्तामा तयार पार्न सकिने बताएका थिए। मनमा अर्को प्रश्न उब्जियो, होइन हो, हप्ता दिनमै थेसिस त कसरी तयार हुन्छ ह? बुझ्दै जाँदा थाहा भयो उनीहरूले त नयाँ थेसिस लेख्ने नभई केन्द्रीय पुस्तकालय, विषयगत विभाग या क्याम्पसहरूको अभिलेखालयमा भएका थेसिस तोडमोड गरेर पो बेच्दा रहेछन्। थापा र लामिछाने जस्ताहरूको काम नै पुराना थेसिस तोडमोड गर्ने र कथित नयाँ थेसिस तयार गर्ने रहेछ।
यसपछि अर्को प्रश्न जन्मियो, पसले र एजेन्टहरूले भन्न त भने, तर यसरी चोरी गरी बुझाएको थेसिस विभागबाट स्वीकृत हुन्छ त? प्राज्ञिक व्यक्तिहरू यस्तो हरकतमा संलग्न होलान् त? यसबारे बुझ्न मैले 1 महिनासम्म कीर्तिपुर स्थित केन्द्रीय पुस्तकालय र विषयगत विभागमा सङ्ग्रहित थेसिसहरू अध्ययन गरेँ। सुरुमा मैले पसलले, एजेन्ट र कर्मचारीहरूले भनसुन गर्न सक्छु भनेका व्यक्तिहरूले स्वीकृत गरेका थेसिसहरू हेरेँ। अध्ययनका क्रममा एजेन्टको दाबी सत्य ठहरियो। उनीहरूले भने अनुरूप नै प्राध्यापक डाक्टर रामकुमार दाहाल, प्राध्यापक डाक्टर भवानी शङ्कर आचार्य, डाक्टर कृष्ण भट्टसन, लेक्चरर उमेश आचार्यले स्वीकृत गरेका एउटै शीर्षकका थेसिसहरूमा एउटै बेहोरा पटक पटक लेखिएको र ती सबै थेसिस स्वीकृत भएको भेटियो। त्यति मात्र होइन, दोहोरिएका पुरानै थेसिस स्वीकृत गर्नेहरूमा ग्रामीण विकास विभागका प्राध्यापक डाक्टर चन्द्रलाल श्रेष्ठ, प्राध्यापक डाक्टर प्रदीप कुमार खड्का, डाक्टर उमाकान्त सिलवाल, डाक्टर मङ्गला श्रेष्ठ र सुमन बास्कोटा, व्यवस्थापन विभागका मनोहर कृष्ण श्रेष्ठ र अजय प्रसाद ढकाल, राजनीति शास्त्र विभागका प्राध्यापक डाक्टर अनन्तराज पौडेल, मनोहर पराजुली र सिद्धिलक्ष्मी वैद्य, समाजशास्त्र विभागका प्राध्यापक डाक्टर तुलसीराम पाण्डे, डाक्टर सुरेन्द्र मिश्र र मधुसूदन सुवेदी, अर्थशास्त्र विभागका डाक्टर रामप्रसाद गेवाली, डाक्टर उमाशङ्कर प्रसाद, रश्मि राजकर्णिकार र सञ्जय बहादुर सिंह भेटिए। त्रिवी जस्तो प्राज्ञिक थलोमा त यो हदको बौद्धिक चोरी हुन्छ भने उसैको आङ्गिक क्याम्पसको हालत के होला? यो बुझ्न म मिन भवनको नेपाल कमर्स क्याम्पस पुगेँ। क्याम्पस छेउमै रहेको ओमसाई कम्युनिकेसन्सका पवन श्रेष्ठ मेरो सम्पर्कमा आए। श्रेष्ठ पनि यसअघिका पुस्तक पसले जस्तै निकै आत्मविश्वासी देखिए। प्रपोजल लिएर त्यहाँ राजनामा भन्ने मान्छे हुन्छ रिसर्चमा, थेसिस होइन सबै त्यही हो। तपाईँको थेसिस म पास गराइदिन्छु, सकिन्छ। सुशील भक्त हुन्छ, ज्ञानेन्द्र शाह या त इमेल राख्ने हो। उनको भनाइलाई परीक्षण गर्न मैले सो क्याम्पसमा सङ्ग्रहित केही थेसिसहरू निकालेर हेरेँ। अवस्था पवनले भने जस्तै देखियो। त्यहाँ एउटै थेसिस पटक पटक दोहोरिएका थिए। स्वीकृत गर्ने थेसिस सुपरभाइजरहरूमा प्राध्यापक डाक्टर सुशील भक्त माथेमा र मदन कणेलकै नाम भेटियो। साथै प्राध्यापक डाक्टर बिहारी विनोद पोखरेल, गणेश भट्टराई र उमेश कोइरालाले स्वीकृत गरेका थेसिसहरू पनि दोहोरिएका भेटिए, जसमा क्याम्पस प्रमुख दिवाकर पोखरेलले पनि हस्ताक्षर गरेका छन्। यसपछि म शङ्करदेव क्याम्पस गएँ र भेटेसम्मका थेसिसहरू हेरेँ। हेर्दै गर्दा क्याम्पस छेउको डिजिटल फोटोकपीका डिआर पोखरेलले भनेको झट्ट सम्झेँ। मैले चाहिँ शङ्करदेव कलेजको रिसर्चहरूले जुन तपाईँको रिसर्च गाइड राख्दिँदा पनि मैले फेस गरेर सकाइदिने मेरो जिम्मा हो। मैले प्रपोजल पढाइदिएँ भने उसको डकुमेन्ट पार लगाइदिने काम मेरो हो। पार लगाउने आधार के भने तपाईँको लगभग तपाईँको 80% टिचर मैले दिन्छु। मलाई राम्रो रेस्पेक्ट गर्छन्। मेरो पोलिटिकल ब्याकग्राउन्ड समेत त्यहीको हो। तपाईँले चिन्नु भएको छ। काम गर्ने प्रोफेसनल टिचरहरू छन्, मैले टिचरबाट काम गराउने हो। अनि शङ्करले मलाई बुझाउने हो। मेरो कमलदीप ढकालसँग तपाईँको उसको घरमा जाने आउने सम्बन्ध। थेसिस हेर्दा त उनै कमलदीपले प्रमाणित गरेका थेसिसहरू पटक पटक दोहोरिएका र एक अर्कासँग हुबहु मिल्दा भेटिए। दोहोरिएकै थेसिस प्रमाणित गर्ने अरूमा भेटिए रिसर्च हेड प्रोफेसर विश्वेश्वरमान श्रेष्ठ, डाक्टर सिलु बज्राचार्य र एसोसिएट प्रोफेसर रुचिला पाण्डे। त्यसपछि मलाई डिआरको कुरा विश्वास गर्न करै लाग्यो। त्रिवीका विभिन्न विभागहरू, मिनभवन र शङ्करदेव क्याम्पसका पुस्तकालय घुमेपछि मेरो मनमा उब्जिएको प्रश्न यो थियो कि यसरी अर्काको सिर्जना चोरेर पास गर्नेहरू र उनीहरूलाई पास गराउनेहरू नै समाजमा प्राज्ञिक वा बौद्धिक व्यक्तिको परिचय बनाएर बसेका छन् भने हाम्रो समाज कता जाँदैछ होला।